बिस्मिल्लाहिर्रहमानिर्रहीम अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु आदाब। आज म हदिसकै क्रममा फेरि तपाईँहरूको समक्ष उपस्थित भएको छु र आशा गर्दछु तपाईँहरू ध्यानपूर्वक सुनिदिने हुनेछन् र मेरो हिम्मत र हौसला बढाइदिनका लागि आफ्ना अमूल्य सुझावहरू कमेन्ट मार्फत व्यक्त गरिदिन पनि हार्दिक अनुरोध गर्दै म आफ्नो विषयतिर लाग्छु। आजको शीर्षक रहेको छ मोमिन अर्थात् सत्य मुस्लिमहरूको, पूर्ण मुस्लिमहरूको कैफियत के हुन्छ। अन अबी उमामा रदियल्लाहु ताला अन्हु अन्न रजुलन सअल रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम मल ईमान قال إذا سرتك حسنتك وساءتك سيئاتك فأنت मोमिन। हजरत अबू उमामा अल बाहिली रदियल्लाहु ताला अन्हुबाट रिवायत छ कि एउटा मानिस अल्लाहको अन्तिम सन्देष्ठ हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमसित प्रश्न गर्नुभयो, ईमान आस्था के हो। आप सल्लल्लाहु अलैहि वसल्लमले उत्तरमा फरमाउनु भयो, जब तिम्रो पुण्य कार्यहरू, पुण्यले तिमीलाई हर्षित बनाउँछ र तिम्रो पाप योग्य कार्यले, तिम्रो नराम्रो कार्यले तिमीलाई नराम्रो लाग्छ भने तिमी सम्झिहाल कि तिमी मोमिन हो। यस हदिसको मतलबमा हामी के बुझ्न चाहन्छौँ भने, के बताइएको छ भने, के इशारा गरिएको छ, मोमिन भएका मानिसहरूको कस्तो कैफियत हुन्छ, त्यसको हालत कस्तो हुन्छ, त्यसको अवस्था कस्तो हुन्छ। मोमिन हुनको लागि हामी सबैजना मिलेर कलमा शहादत अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्ना मुहम्मद रसुलुल्लाह पढेर हामी मुसलमान एवं मोमिन बन्छौँ र विभिन्न कार्यहरू जुन हामी माथि कार्यहरू फर्ज गरिएको छ, अनिवार्य गरिएको छ, त्यो हामी पालन गर्छौँ र हामीमा कस्तो कैफियत हुन्छ मोमिनमा, वास्तव मोमिन हुनुभयो। एउटा मोमिन वास्तवमा त्यस्तो मान्छे मोमिन कहलाउँछ जसमा आफैले गरेको कार्य, पुण्य योग्य कार्यमा आफू हर्षित हुन्छ कि हुँदैन र आफ्ना नराम्रा कार्यहरू, असत्य कार्यहरू, गलत कार्यहरूमाथि त्यसलाई घृणा लाग्छ कि लाग्दैन। यदि घृणा लाग्छ भने, नराम्रो लाग्छ भने त्यो वास्तवमा मोमिन हो। अब हाम्रो जिम्मेवारी के हुन्छ भने, हामी आफ्ना कार्यहरूलाई, नराम्रा कार्यहरूलाई हेरेर सच्याउँ, त्यसलाई सुधारौँ र राम्रा कार्यलाई पनि आफू पनि गरौँ, अरूलाई पनि गर्न भनौँ। हाम्रो बानी के छ, एक अर्काको हामी त्रुटि हेर्छौँ भने हामी खुसी हुन्छौँ। आफ्नो त्रुटि हेर्छ भने त्यसलाई सुधार्ने प्रयास गर्दैनौँ। यसैले गर्दा म उर्दूको एउटा शेर भन्दै म आफ्नो विषयलाई समेट्छु। बहादुर शाह जफरले भन्नुभएको छ, हिन्दी शायर हो, कवि हो, रहे देखते औरों के ऐबो हुनर, पड़ी जब अपनी बुराई पे तो नजर में कोही बुरा न रहा। के हो, हामी हाम्रा कार्यलाई हेर्दैनौँ, अरूको नराम्रा कार्यलाई हेर्छौँ। यदि आफ्ना नराम्रा कार्यलाई मान्छे बुझिहाल्छ भने, त्यसलाई सच्याउने प्रयास गर्छ भने वास्तवमा त्यो सत्यवान र त्यो नै सफलतापूर्वक, सहजतापूर्वक सफल पाउँछ। तसर्थ हामी सबै आस्थावान व्यक्ति हौँ, हाम्रो आस्था छ, हामी आफ्नो आस्थामा अडिग रहेर हाम्रा राम्रा कार्यहरूलाई पनि अझै विस्तार गरौँ, अझै राम्रा कार्यमा बढेर अग्रसर भएर कार्य गरौँ र नराम्रा कार्यबाट बचौँ, अरूलाई पनि बच्न आदेश गरौँ। यति भन्दै म अल्लाह सुब्हानहु व तआलासँग प्रार्थना गर्छु, ए अल्लाह सुब्हानहु व तआला, हामीमा
जति राम्रा कार्यहरू छ त्यो कार्यहरूलाई अझै प्रबल बनाइदिनुस् र तपाईको रसुलका आचरण उसका अनुयायी अर्थात् साहबाक आचरण हामीमा पनि विकास गरिदिउँ, पैदा गरिदिउँ र नराम्रा कार्यबाट हामीलाई बच्न तौफिक प्रदान गरौँ। आमीन। हस्त धन्यवाद।